नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। हजुरलाई म हजुरकै एकदम धेरै मेरो साथीहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको छ कि पोथोस मनी प्लान्टको बारेमा भन्नुहोस् त भनेर भन्नुहुँदैछ। म त्यसैको बारेमा जानकारी दिनेछु, स्किप नगरी हेरिदिनुहोस् ल। हेर्नुहोस् साथीहरू, यो हजुरले यो मनी प्लान्टको भेराइटीमा आउँछ। यो मार्बल क्विङ पोथोस मनी प्लान्ट भनेर भनिन्छ है त। अब मनी प्लान्टको प्रजाति भन्दाखेरि धेरै किसिमको हुन्छ, तर अहिले म चाहिँ यो मार्बल क्विङ पोथोसको र यो स्याथिन पोथोस यो भेरिकेटेडको बारेमा भन्नेछु। दुईटाको बारेमा मात्रै भन्नेछु। मैले अरू यो पोथोसको बारेमा भन्यो भने भिडियो लामो भएर हजुरलाई बोरिङ हुन्छ क्या साथीहरू। म अहिले दुईटाको मात्रै जानकारी दिनेछु। हजुरले कसरी टेक केयर गर्नुहुँदैछ, यो सोइल मिक्सहरू कसरी दिनुहुँदैछ, म मेरो तरिकाले मैले एक्सपिरियन्स भएको अनुभवले मैले हजुरलाई जानकारी दिनेछु। हेरिदिनुहोस्, गोल्डन यो पोथोस, यो मार्बल पोथोस भन्नु न, मार्बल पोथोस चाहिँ यो कटिङले पनि सर्छ, अरू एकदम बुस्सी भएर जान्छ, अनि यो एकदम दामी भेरिकेटेड भएर यस्तो लिप्सको यस्तो कलर आउँछ है त साथीहरू। हर कसैले रोप्नुहोस्, एकदम राम्रो हुन्छ। यो अरू एकदम 100% एकदम इन्डोर प्लान्ट हो। हजुरले बाहिर चाहिँ राख्नुभयो भने एकदम मरेर जान्छ। यो एकदम घाम मन पराउँदैन, यो सेडी प्लान्ट हो यो। अनि जस्तो कि यो पनि त्यही हो। अनि म यसलाई रिपोर्टिङ पनि गरेर देखाउने छु। अनि हजुरले पानीमा पनि ग्रोथ गर्नु सक्नुहुन्छ। कसरी गर्नुहुँदैछ, हजुरले यसरी नै मोस स्टिक दिएर राख्नु चाहनुहुन्छ भने यसरी मोस स्टिक दिएर पनि राख्नु सक्नुहुन्छ। हजुरले ह्याङ्गिङ गरेर राख्यो भने नि आफूले जस्तो स्टाइल ढाँचामा राख्नु सक्नुहुन्छ। योभन्दा धेरै हाइटको मोस स्टिक पनि बनाएर राख्नु सक्नुहुन्छ। म अब वाटर प्रोपगेसनको बारेमा भन्ने छु। हजुरले कस्तो गर्नुहुँदैछ, मैले चाहिँ अब यो अलिकति झुन्डेको छ हेर्नुहोस् न होइन। अनि यस्तै गरेर चाहिँ यस्तो गरेर यो 3टा लिफ अहिले मैले निकाल्दिएँ। अनि 3टा लिफ निकालेपछि यस्तै गरेर हजुरले यस्तो काटिदिनुहोस्। अनि यस्तै गर्नुहोस्। अनि यो लामो भएको यो डाँठलाई पनि यसरी नै हटाइदिनुहोस् है त, यो डिस्टर्ब हुन्छ के। अनि यसै गरेर मैले चाहिँ अब यो 2टा भयो। अनि यसरी नै यो पानी अलरेडी राखेको छ। अनि यो अब यताउति ढलफल नहोस् भनेर मैले यो मुनि चाहिँ ढुङ्गा सानो चिप्सहरू राखिदिएको छु है त साथीहरू। अनि यसरी नै राखिदिनुहोस्। अनि यसको पानी कहिले चेन्ज गर्ने हो दिदी भन्नुहुन्छ होला। यो हप्तामा एकखेप चेन्ज गर्दा हुन्छ, किनभने एक हप्ताभन्दा धेर पानी भयो भने चाहिँ त्यो लेउ लागेर चाहिँ चिप्लो पदार्थ निस्केर चाहिँ यो हाम्रो प्लान्टको यो रुट सबै कुहेर जान्छ है त साथीहरू। कम्तीमा पनि हजुरले एक हप्तामा चाहिँ हजुरले यस्तो पानी चेन्ज गर्नुपर्छ। अनि अब रह्यो कुरा, अब यसको चाहिँ म गर्दिनँ। यो यसको पुरा मुना पलाउँदैछ, म अब यसको चाहिँ गर्छु है त साथीहरू। हेर्नुहोस् न, मेरो ल्याउँदाखेरि यो टुप्पै उडेर गएछ, यस्तो भएको छ। अनि यसलाई पनि मैले यो टुप्पा उडेको छ, अब हेरेर चाहिँ यति मात्रै राखिदिने छु। यस्तै गरेर बुस्सी भएर आउँछ। यसको पनि यो स्याटिन पोथोसको पनि मैले यस्तै गरेर बिचबाट यस्तै गरेर कटिङ गर्दैछु यसरी नै। अनि यसरी नै पानीमा यसरी डुबाइदिनुहोस् है त, यसरी नै। अनि यसरी पानीमा डुबाइसकेर चाहिँ यो जरा निस्केर, अब कतिले भन्नुहुन्छ कि मेरो माटोमा डाइरेक्ट हाल्दाखेरि चाहिँ मेरो सरेन सिस्टर भन्नुहुन्छ के। अनि जसले माटोमा हालेर सार्नु सक्नुहुन्न, हजुरले यस्तै गरेर चाहिँ पानीमा डुबाउनुहोस्। अनि तलबाट जरा निस्किन्छ नि, सेतो जरा निस्किसकेपछि चाहिँ बल्ल हजुरले यस्तो गरेर अर्कै भाँडामा चाहिँ सानो पोलिब्यागमा नै चाहिँ सानो यही साइजको गमलामा हजुरले रोप्नु सक्नुहुन्छ है त। यसरी नै यो हेर्नुहोस्, यस्तै गरेर मैले यो जरा निस्किसकेपछि मैले यो पोलिब्याग यो थैलोमा यसरी सारेको है त साथीहरू। हेर्नुहोस् त, सारेर पनि लामो भएको थियो, यो लामो भएको थियो। अनि मैले कटिङ गरेर फेरि अर्कै ठाउँमा यस्तो सारेको। अनि यो बुस्सी भएर आएको छ, यो पुरा टोटली यो जरा लागिसकेको छ। मैले सारिसकेको यो यस्तै पानीबाटै सारेको है त साथीहरू। यो यस्तो यो प्लान्ट हाल्नेको अब कुरा गर्दै अब यो गमलाको साइज र पानीको भनेर भन्छु है त म। अब यो हेर्नुहोस् साथीहरू, यो प्लान्टलाई यो मनी प्लान्टको भेराइटी, अब मनी प्लान्ट हामी नेपालीले चाहिँ सिधा मनी प्लान्ट भनेर बुझ्छौँ, पोथोस जान्दैन के त्यति। अनि यस्तै गरेर यो माटोलाई गिल्लो पनि नहोस्, यसरी यो गिल्लो पनि नहोस्, सुक्खा पनि नहोस्, यस्तो किसिमको चाहिँ हुनुपर्छ है त। भुरभुरे पनि नहोस् अनि गिल्लो पनि नहोस्। यस्तो गर्दाखेरि डल्लो यस्तो नपर्ने नै होस् कि यस्तो खालको होस्। अनि धेरै पानी मन पराउँदैन है साथीहरू। कसैले त मैले सुनेको कि कसैले त पानी अनि मेरो मनी प्लान्ट यसरी पोथोस त मऱ्यो भनेर भन्नुहुन्छ। कसरी मऱ्यो भाइ, पानी धेर हाल्नु भयो होला भनेको त मैले त दिनै पानी दिन्थेँ भनेर भन्नुभयो। दिनै त हुँदैन, जब यस्तोलाई पुरा चेक गरेर मात्रै पानी दिनुपर्छ। अरू यो मनी प्लान्टलाई अब यो मार्बल क्विङ होस्, कुनै पनि मनी प्लान्टलाई ठुल्ठुलो भाँडा 12 इन्चको गमला चाहिँ कहिले पनि नदिनुहोस् है त। अब मैले यो सानो यो
8 इन्चीको कि 9 इन्चीको गमला हो है त साथीहरू। यो गमला मैले दिनेछु। अनि मेरो अर्कै प्लान्ट थियो कि यसमा, अब यसमै मैले सेटिन पोथसलाई मैले रिपोर्टिङ गर्दैछु। अनि यसको सोइलहरू कुनै पनि मनी प्लान्टको सोइल सेम हो, त्यो हेरिदिनुहोस् है त। यो मेरो पुरानो गमलाको माटो हो साथीहरू, यसमा कस्तो छ हेरौँ। अनि यो साइजको गमला चाहिँ यसरी होल चाहिँ एकदम वेल ड्रेन चाहिँ हुनुपर्छ है त साथीहरू। यसरी चाहिँ यो दुलो चाहिँ हुनुपर्छ, भएन भने हाम्रो प्लान्ट 100% मरेर जान्छ। यसरी नै मेरो पुरानो गमलामा यसरी यो पत्करको मलहरू त छ। यो पुरानो गमलाको माटो हो नि त, भए पनि मैले के लाउने रहेछु देखाउँछु हजुरलाई है त। यसमा हजुरले सोच्नुहोस् कि मेरो माटो, यो गमलामा माटो बलुवा चाहिँ अलरेडी छ है त साथीहरू। अरू साथीहरूले एउटा कुरा याद गर्नुहोस्, सिस्टर तपाईँले इन्डोर प्लान्टको सोइल मिक्स कस्तो बनाउनुहुन्छ भनेर भन्नुहुन्छ नि, तर मैले देखाउँदै गरेको तपाईँलाई इन्डोर प्लान्टमा कुनै पनि इन्डोर प्लान्टमा हजुरले यो मैले सोइल मिक्स गरेको मैले कसरी बनाउँदैछु त्यस्तै गरेर हजुरले इन्डोर प्लान्टमा लाउन सक्नुहुन्छ है त। जस्तो कि यो बालुवा र माटो भयो। अनि हजुरसित छ भने अलिकति कोकोपिट हाल्नुहोस्, छैन भने यो धानको भुसी हाल्नुहोस् है त। यसरी नै हाल्नुहोस्, धानको भुस भयो यो पहेँलो। अनि यो पत्करको मल कुनै पनि प्लान्ट इन्डोरलाई होस् आउटडोरलाई होस्, यो पत्करको मल चाहिँ एकदम हाल्नु छ भने चाहिँ हाल्नु सक्नुहुन्छ है त साथीहरू। यो पत्करको मल भयो, यो पत्करको र मैले धानको भुस हालिसकेँ। हामीलाई यो घरिघरि हामीले यसलाई रिपोर्टिङ गरिराख्ने होइन, हामीले सालमा एक बार। अब मनी प्लान्टको भेराइटी त यति लामो रनर्स निस्केर जान्छ, यति लामो भएर आफ्नो ढाँचामा बसेको हुन्छ। अनि यो मनी प्लान्टलाई हामीले घरिघरि रिपोर्टिङ गर्नु मिल्दैन, त्यही भएर बोन डस्ट हुन्छ कि बोन मिल हुन्छ, हजुरले यसरी हालिदिनुहोस्, यसरी नै हालिदिनुहोस्। यो मैले बोन मिल हालिसकेँ। अब हेर्नुहोस् न साथीहरू, यो महँगो लाग्यो कि कस्तो लाग्यो होला। मैले बुधबार हाटमा बजारमा मेरो साथीलाई सम्पर्क गरेको। अब हुनु त 20 लिटर बाल्टीमा 1 बाल्टी थियो चिया रङको होइन। अनि अहिले मैले सुकाइवरी गर्दाखेरि त्यो ब्रोइलर कुखुरालाई चारो दिने ठुलो हुँदैन यो भाँडा पानी दिने, त्यो भरि भएको छ, यति भएको छ। मैले 200 रुपियाँ दिएको, महँगो भयो कि सस्तो भयो साथी भन्नुहोस् है त ल। यो चिया रङ हो, हजुरसित यो चिया रङको पात छ भने इन्डोर प्लान्टलाई एकदम राम्रो हुन्छ, 100% एकदम राम्रो हुन्छ। यो चिया रङको यो सुकेको पनि यो मैले धुलाएर बोरामा हालेर पुरा धुलाएर त्यो गुलियो रसहरू त्यो सबै फ्याँकेर चाहिँ मैले सुकाएको हो। हिजो र आजको 2 घामले गर्दाखेरि मजाले सुक्यो। मैले चिया रङ हालेको है त साथीहरू। छ भने एकदम हाल्नुहोस्। मसित चाहिँ छ र मेरो पर्मानेन्ट यो घरको प्लान्टको लागि मैले रिपोर्टिङ गर्दैछु, त्यसको लागि मैले चिया रङ पनि हालेँ। अरू हजुरसित यो परलाइट छ भने परलाइट हाल्नुहोस् है त साथीहरू। यो परलाइट थाहा छ नि, यो परलाइट सेतो, तर म हाल्दिनँ। यो परलाइट चाहिँ छ भने हजुरले परलाइट हाल्नुहोस्। मैले चाहिँ यो परलाइटको बदली चाहिँ यो कोइला हाल्दैछु। हेर्नुहोस्, यो कोइला थाहा छ नि, यो आगोको कोइला। यो कोइला चाहिँ किन हाल्यो दिदीले भन्नुहुन्छ होला। हाम्रो प्लान्टमा अब झुकेर पनि केटाकेटीहरूले अलिक पानी धेर हालिदियो भने चाहिँ यो कोइलाले चाहिँ सोसिएर बस्छ के, अनि त्यही भएर हाम्रो प्लान्टलाई कुनु दिँदैन। अनि कत्रो मात्रामा हाल्ने भन्नुहुन्छ होला, यत्रो ठुल्ठुलैमा यसरी हालिदिनुहोस्, एकदम राम्रो काम गर्छ यो कोइलाले है त साथीहरू। अनि फेरि बाइचान्स प्लान्ट सुक्यो भने नि त्यो जराले चाहिँ यो कोइलामा भएको पानी आफै तान्ने गर्छ। यसरी नै कोइला हालिदिनुहोस् है त। मैले अहिले फिलहाल मैले यो हाल्दिनँ, यसको बदली मैले कोइला हालेँ त साथीहरू। यो यसरी नै कोइला हालिदिनुहोस्। अनि यसमा मेरो हेर्नुहोस्, यो डेक्चीमा मेरो बर्मी कम्पोस्ट र निम खली मैले लाएको छु। किनभने निम खली लाउँदाखेरि चाहिँ यो हाम्रो लिफहरू यो पातहरू यस्तो साइनिङ भएर आउँछ, राम्रो चमक दिन्छ के। अनि यस्तो माटोमा किरा पनि लाग्दैन। देख्नु भएको छ होला नि, कसैको घरमा देखेको छु, मेरोमा त कहिले पनि लाग्दैन। मसिनो त्यो घोगी किराको जस्तो मसिनो बिरिरिरि परेर गमलाभरि हुँदो रहेछ हो। त्यस्तो किराहरू भयो, कमिलाहरू भयो लाग्दैन क्या साथीहरू। यो निम खली चाहिँ हाल्यो भने निम खली र मैले यो बर्मी कम्पोस्ट मिक्सअप गरेर राखेको छु है त यसरी नै। अनि यो भयो। अब लाउनु पर्ने के छ, यो हेर्नुहोस्। हजुरसित केराको बोक्रा छ भने मैले हेर्नुहोस् न, हिजो र आज सुकाएर मैले यो केराको बोक्रा राखेको हो। अनि केराको बोक्रा छ भने नि हजुरले पानीमा कुहाएर पनि लाउन सक्नुहुन्छ, यतिकै सुक्खा बनाएर यतिकै पनि लाउन सक्नुहुन्छ। हेर्नुहोस् त, आज मेरो अलग्गै किसिमको छ नि मेरो सोइल मिक्स। हेर्नुहोस्, यो केराको बोक्रा पनि लाएँ साथीहरू। अनि अब फेरि मैले यो अब रिपोर्टिङ गर्दाखेरि त अलिकति असर पर्छ प्लान्टहरूलाई, त्यस कारणले मैले फन्जिसाइड चाहिँ लाउन चाहेँ त साथीहरू। हेर्नुहोस् कस्तो दामी भयो। हेर्नुहोस् त, यो हाम्रो प्लान्टलाई खानेकुरो पदार्थ एभाइलेबल पायो नि त हामीले सालभरिलाई। अनि हामीले बिचमा चाहिँ हामीले यसरी लिक्विड मलमा दिनु मिल्छ। हजुरले पक्कै पनि भन्नुहुन्छ होला दिदीले सोइल मिक्स मात्रै देखाउँछ भन्नुहुन्छ होला है त, पक्कै पनि। किनभने मैले यसको बारेमा मात्रै गन्थन गरिराख्नु, यसकै बारेमा वाटर प्रोपगेसन गरिराख्नु भन्दाखेरि चाहिँ तपाईँको लागि सजिलोको लागि
सुरुदेखि जराइसम्म मैले देखाउन चाहन्छु किनभने मजाले बुझोस् मेरो साथीहरूले भनेर है त साथीहरू। यो नसोच्नुहोस् कि दिदीले यो एउटा प्लान्ट देखाएर यो सोइल मिक्स मात्रै देखाउनुहुन्छ प्लस गरेर नभन्नुहोस् है त, किनभने A to देखि Z सम्म तपाईले जान्नुहोस् भनेर चाहिँ मैले सिकाउन चाहन्छु ल साथीहरू। अनि यसै गरेर मेरो सोइल मिक्स सबै रेडी भइसक्यो, हेर्नुहोस् मैले हालेको पदार्थ सबै देख्नुभयो हजुरले। अनि यसै गरेर अब यो गमलामा मैले अघि भनिसकेँ ठुलो गमला 12 इन्चीको दिनु पर्दैन, यो यस्तै गरेर आफूले यस्तै गरेर ढ्याक गरिदिनुहोस्, एयर पकेट नहोस् है त साथीहरू। अनि यसरी नै आफूले चेक गरेर यसरी अन्दाज गरेर चाहिँ अनि यस्तै गरेर कसरी निकाल्ने पनि भनेर भन्नुहुन्छ है त साथीहरूले, कसरी निकाल्ने यसलाई भन्नुहुन्छ। यस्तो यस्तो गर्नुहोस्, यस्तो यस्तो गर्नुहोस्, हेर्नुहोस् यो रुट बाउन्ड भइसकेको छ, यस्तो ठुलो भाँडा खोजिरहेको छ। अब नेपाल आइसकेपछि यसमा बोन मिल र निम खली हालेर चाहिँ रोपेको हुन्छ है त साथीहरू, नै त भने होन मिल यस्तो हुन्छ नि सिङको चुरा लाएर बनाएको हुन्छ, अनि यसरी नर्सरीले गरेर बनाएको हुन्छ। आउँदाखेरि यस्तो यस्तो साइजमा आएको हुन्छ, यस्तो सानो यो पोटमा आएको हुन्छ यसरी। अब जतिवटा नर्सरीमा पस्यो त्यति रिपोर्टिङ गर्दै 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 आएको हुन्छ है त साथीहरू। अनि सुरुमा आउँदाखेरि चाहिँ यो प्लान्टहरू राम्रो आएको हुँदैन, सानो उसमा आएको हुन्छ, नेट पोटमा आएको हुन्छ, नै त भने सानो त्यो जालीवाला कपडामा हालेर आएको हुन्छ है त साथीहरू। यसरी नै यति गरिसकेपछि हजुरले पानी हाल्नु नबिर्सिनुहोस्। अनि यसको लहरा निस्केपछि चाहिँ हजुरले मोस स्टिक दिएर राख्नु सक्नुहुन्छ, नै त भने यो पोटै छोप्ने गरी ह्याङ्गिङ बनाउनु सक्नुहुन्छ, आफ्नो आफ्नो स्टाइलले राख्नुहोस् है त साथीहरू। अनि साथीहरूलाई यो मेरो मार्बल क्विङ पोथोस र यो सेटिन पोथोसको भिडियो कस्तो लाग्यो त्यही अनुसारले कमेन्ट लेखी पठाउनुहोस् है त साथीहरू ल। अनि मेरो नयाँ नयाँ साथी त अवश्य पनि जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। मन पर्यो भने मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस्, मनमा के खुल्दुली लाग्यो त्यही अनुसारले मलाई कमेन्ट लेखी पठाउनुहोस् है त साथीहरू। अनि अहिले यस्तो यो सेटिन पोथोसको अहिले गर्मी मौसम हो, मनी प्लान्टहरू हजुरले कटिङ गरेर लाउनु सक्नुहुन्छ, त्यही मैले भिडियो देखाएको हजुरलाई। जाडो महिनामा डोरमेसीमा जान्छ, जति पनि अहिले कटिङ गर्नुहुन्छ रिपोर्टिङ गर्नुहुन्छ अहिले गर्मी मौसममा है त साथीहरू। सबैले जानुहोस् भन्न चाहन्छु, अनि त्यही भएर चाहिँ सेयर गरिदिनुहोस् न ल हजुरले। अनि हजुरले अमूल्य समय निकालेर हेरिदिनु भएको एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु है त साथीहरू। म अर्को नयाँ नयाँ भिडियो लिएर जानकारी दिनु आउनेछु स्टेप बाई स्टेप है त। अनि अहिलेको लागि तपाईँको दिदी बिदा चाहन्छु, हस् त, नमस्कार, बाई बाई।